प्रदेश सरकारले वितरण गर्ने अनुदान कार्यक्रम खुला प्रतिस्पर्धामा आधारित हुनुपर्ने हो तर बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले सडसठीवटा संस्थानै तोकेर तीन करोड रुपैयाँ अनुदान वितरण गर्ने प्रक्रिया अघि बढाएपछि यसको आलोचना भएको छ बजेट किताबमै रकम छुट्याउँदा संस्थाको नाम तोकेर बजेट शीर्षक बनेका कारण बागमती प्रदेश सरकारले वितरण गर्ने अनुदान कार्यक्रम विवादित बनेको छ तिन करोड रुपियाँ बजेट खर्च गर्न सडसठीवटा संस्थाको नाम नै किटान गरेर मन्त्रालयले असोज पाँच गते कार्यक्रमको विस्तृत प्रस्ताव माग गरेको छ बिना प्रतिस्पर्धा सडसठीवटा संस्थालाई अनुदान वितरण गर्न सूचना जारी भएपछि यसले सुशासनमाथि गम्भीर प्रश्न उब्जाएको छ यस आर्थिक वर्षमा सञ्चालन हुने कार्यक्रमहरूमा तिन लाखदेखि चालिस लाख रुपियाँसम्म अनुदान वितरण गर्न जेट छुट्याइएको छ कार्यविधि बनाएर यसलाई व्यवस्थित गर्ने मन्त्रालयको दावी छ पहिलो कुरा चाहिँ त्यस्तो संस्थाहरूको प्रस्ताव चाहिँ मन्त्रालयको उद्देश्यसित म्याच गर्नु पर्यो मेल खानु पर्यो दोस्रो कुरा चाहिँ ती संस्थाहरूले चाहिँ कानुनी हैसियत निरन्तर प्राप्त गरेको चाहिँ हुनु पर्यो र ती गैरनाफामूलक हुनु पर्यो र तेस्रो कुरा उनीहरूले विगतमा गरेका क्रियाकलापहरूको प्रगति र त्यसको प्रभावकारिता समेत चाहिँ हेरेर अनि उपयुक्त लाग्यो भने सम्झौता गर्ने प्रक्रियामा मन्त्रालय जान्छ सामाजिक विकास मन्त्रालय मार्फत सिलाइ प्रशिक्षण ब्युटिसियन तालिम क्षमता अभिवृद्धि तालिम सवारी साधन खरिद हस्तकला सामग्रीका उद्योग प्रवर्धन कार्यक्रमका लागि बजेट छुट्टिएको छ यी कार्यक्रमका लागि सस्ता चरणको आधार नै नबनाई सिधै बजेट दिने तयारीले मन्त्रालयको नियतमाथि प्रश्न उठेको छ स्वच्छ प्रतिस्पर्धा मार्फत गर्नुपर्ने कामलाई यसरी चाहिँ बजेटमै सिधै कार्यक्रममै एउटा संस्थाहरू विभिन्न संस्थाको नाम तोकेर किटानी गरेर यसरी चाहिँ त्यो मार्फत अनुदानको रकम खर्च गर्नु त एक प्रकारको हिनामिना नै हो बजेट बनाउने बेलामै केही गैर सरकारी संस्थाको प्रभावमा परेर कार्यक्रम बनाइनु अनुचित हो तर आफ्ना नजिकका व्यक्तिले सञ्चालन गरेका संस्थालाई बजेट दिने नियतले छुट्याइएको बजेट प्रदेश सभाबाटै पास हुनु अर्को आश्चर्य हो कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडा साथ बालकृष्ण अधिकारी हेटौँडा मकनपुर